हे गाइज वेलकम ब्याक टु माई च्यानल होइन हिजो अस्ति जस्तै पानीले हामीलाई छोडेको छैन होइन हो पनि सबैजना सन्चै हुनुहुन्छ है बिर्सिरहेको थियो चाहिँ अनि आज चाहिँ शुक्रबार हो नि त बाइक निकाल्न लाएको थिएँ है बाइकमा फेरि रेनकोट कसरी ओढ्ने भनेर झ्याउ भयो क्या अब सिङ्गल रेनकोट एउटा किनेपछि चाहिँ बाढी आइन्छ है गाइज ल सबैजना औ सेट सबैजना सावधान हुनु बिहान बिहान 2टा बस झऱ्यो भन्ने सुनेको थिएँ मुगलिनको हाइवेमा यस्तै छ अनि पोलिटिकल पार्टीहरू चाहिँ एकअर्कालाई दोष दिइरहेछन् सबैको दोष हो नि त होइन अनि फेरि न्युज फिडको कुरा गरेँ मैले फेरि यो आउरे पाउरे भरौटेहरू क्या भरौटे हाल्नु रिसोर्टलाई फेरि र गाइज अनि जिम जाँदैछु आज चाहिँ ब्याक डे हो अनि आज चाहिँ हामी ऊ नगर्ने के भन्छ त्यसलाई अब क्यामेरा नदेखिरह होला आज चाहिँ हामी डेड लिफ्ट नगर्ने किनकि मेरो लेग पेन छ दुई हप्ता चाहिँ रेस्ट गर भन्नुभएको छ सबै लेग पनि 2 चोटि नगर्ने डेड लिफ्ट पनि 2 चोटि नगर्ने त्यही हिसाबमा 2 हप्ता बनाइदिने अनि त्यही गाइज हिसाब त्यसरी गर्नु पऱ्यो अब फेरि गरेन भने फेरि पछि सकिँदैन जस्तो लाग्छ क्या बोकिरहेको वेट होइन त्यही भएर म गर्न ट्राई गर्छु क्या तर आज चाहिँ छोडिदियो नगर्ने अनि त्यही अनि आज पनि प्लान खाना खानु बाहिर जान्छ तर पानी परिरहेको छ भन्न सकिन्न नजान पनि सकिन्छ घरमा फेरि भन्न बिर्सेँ फेरि जहिले घर खाना बनाइसकेको हुन्छ अनि म चाहिँ भन्दिनँ अब घरको खाना त्यतिकै हुन्छ प्लान बन्यो भने क्या अन्त भन्नुपर्ने स्योर छैन फेरि यतापट्टि नि त्यही भएर नि होला त्यो गाइज ल सिउ जिम पुगेर है गाइज पानी परिरहेको छ गोपुर पनि भिज्छ होला है त रिकभरी पुऱ्याएँ होइन आज एउटा हाम्रो मसल लास्ट दुखिरहेको छ क्या त्यही भएर मसल रिकभरीलाई हेल्प गर्छ नि त्यसले अनि त्यही भएर है गाइज अब एकछिन भेटौँ वार्मअप गरिसकेपछि है ल गाइज म जिममा आइसकेँ अनि अघि भने जस्तै वार्मअप सकाइसकेँ अनि अब हाम्रो हिरो लेग्स हेर यहाँ दाईको सुधीर दाई एस पनि हेर चेस्ट पनि हेर बाबा आज है तपाईँलाई आज त्यो उमा हाल्यो थम्बेलमा तपाईँलाई हाल्ने ल भाइरल दाई ल के भन्नु छ तँलाई खिचेन लाइक सब्सक्राइब कमेन्ट ओके भयो ल गाइज अनि म आज डेड लिफ्ट गर्दिनँ होइन गाह्रो भइरहेछ त्यही भएर आज सिधै यो ल्याग पुल डाउनबाट तर उ त्यो बार हाल्छु है त काट्न पछि गएर
अनको फेरि अफ गरेर अन गर्न टाइम लाग्छ ए हेलो गाइज हाम्रो एक्सर्साइज सक्यो होइन अब स्ट्रेचिङ गर्ने अनि मैले आज धेरै खिचेन ब्यागको एक दुईवटा खिच्ने बिर्स्यो होइन त्यही होला हाम्रो जिममा क्यामेराम्यान आउनु भएको छ के छ क्यामेराम्यान होइन अब पछि अलिक पछाडिबाट होइन न्यू ब्लगर इन टाउन मेरो डाहा गरेर अब अर्कोलाई भ्लगर गर्नु पऱ्यो रे दाइलाई यार मुजी उसमा रेस्पेक्ट नदिए पनि मुजी यो भ्लग स्लगमा यो मुजी क्यामेरा अगाडि त रेस्पेक्ट अलिअलि दिन जान्न अन्त त गरेनस् होइन मुजी रियलमा त गरेनस् यसमा अगाडि त मुजी अर्कोलाई भन्छ दाइलाई हो नि दाइलाई डाहा लाएर है गाइज पिटी हान्दैछ एउटा त रेस्ट हाल्दैछ यहाँ स्ट्रेचिङ त्यो मुजीलाई चाहिँ म मात्र राख्ने म आओस् अनि टुन क्या त्यो राखिदिने क्या टुङ वाला क्या गाइज ल हामी निस्किन गाइज हामी निस्किन लाग्यो जाऊँ पानी पर्नलाई चाहिँ किन राखायो होला गाइज हामी यहाँ निस्क्यौँ है क्यान्सलै भयो जस्तो छ होइन किनकि सबको आज के काम छ अरे के छ अरे झरी छ अरे के बाई गाइज सेम पनि उताबाट गयो म यताबाट गयो खै 200 भेट्ने प्लान छ के हुन्छ केटाहरूको गाइज यो घर पुगेपछि र गाइज घर पुग्यो फोहोर उठाउने बाल्टी नै लिन कारण चाहिँ मेरो लिएर आइदिएको एकछिन सुकाउन राखिदिउँ है त गाइज ल घर आइपुग्यो पछि उठाउनु ए पर्सै ल्याउने बिर्स्या झन्डै यार पर्सै हेलो गाइज आज बाइक निकाल्दा धेरै पछि होइन पर्स ल्याउनु बिर्सेछ कि गाइज पर्स त चाहियो नि त फेरि होइन पर्स चाहिँ मैले कहाँ राखेको थिएँ हो कि पर्स झ्याइजो लगाएर होइन है त पर्स गाइज हामी खाना आइसक्यो नि आज प्लान भएको थियो नि त मान्दो भन्छ नि बट मान्दोमा चाहिँ क्यान्सल हो अनि हामी त जाँदैछौँ त्यही गाइज है त केटाहरू आइसक्यो मम्मी गयो ल स्कुटी लानु परेन अब तपाईँ चलाउनु भने होइन चलो त्यो गियर धेरै चेन्ज नगर्नु नि फेरि 1 र 2 3 गियर धेरै चेन्ज गर्नु पर्दैन
सञ्जित दा यसको बस्नु न यसकोमा स्पिड लानै पर्ने नि अब हजुर देउराली मान्नु नजाने हुँदैन देउराली जाउँ यताबाट तिमी मेरोमा बस गाइज हामी सबजना निस्किने एउटा होइन त्यो बिस्तारै गियर धेरै चेन्ज नगरौँ ल त्यो गियर धेरै चेन्ज गरे घाट गर्छ क्या फेरि त्यही माइसम्म हो के बस हिम र सजिता उता अनि रोजन भाइ मेरो पछाडि छ होइन आज रोइले होला जस्तो छ त्यो गाइज ल अनि हामी निस्किसक्यौँ हामी टोटल 5 जना छौँ होइन त्यो गाइज ल दिस इज द टुरिङ होइन अब उता माथि डाँडामा जाँदा हो गाइज होइन त्यही अहिले भेटौँला एकछिनमा है एकछिन हेलो गाइस यताबाट अब त्यो बाटो बन्द छ नि त उता आज हामी यताबाट रानीगढ निस्किदिने अनि रानीगढबाट चाहिँ माथि उक्लिएर अनि त्यतापट्टिबाट गइदिनु पर्ला जस्तो छ होइन मलाई चाहिँ त्यही ठिक लाग्यो त्यही रमाइलो हुन्छ जस्तो छ त्यहाँ गएर चाहिँ बाइक चाहिँ नरौँला उता माथि गएर किनकि त्यहाँ बाइक दाइले राजनगरको खुट्टा भ्याउँदैन नि त त्यही भएर होइन फेरि राजनगरले लडाउलान् भनेर कि अब हेमले चलाउँछु कि म चलाउँछु उता माथि चाहिँ त्यो गाडी त छ होइन यताबाट माथिबाट अहिले देखाउँछौ अघि आज बल्ल घोडामा चढ्यो अघि नै घोडा नै हो अघि चाहिँ खरायो भनौँ न अनि त्यो गाइस दाइहरू अगाडि छन् दाइहरू पछाडि छन् यहाँ अलिक बाटो डेन्जर छ होला बाटो डेन्जर छ होला फेरि मैले बाटै बन्द छ क्या बाटै बन्द त छैन होला त्यहाँ माथि रानीकोट जहिले यताबाट गएर हो क्या अङ्कल हामी तलको भाइहरू हो होइन एकछिन खानु न हामी तलकै भाइहरू जहिले गइरहेको हो ठिक छ होइन हस् हुन्छ त होइन भइहाल्छ नि ए हस् एकछिन हामी 3जना मात्र मोटरसाइकल हो हामीलाई थाहा है त्यस्तो नि हुँदो रहेछ हस् अङ्कल हस् पर्दैन हामी यता आयौँ है दाइहरू नि आउनुभयो बोबालै भयो त अजबको रमाइलो हुने भयो गाइज भोज खाइरहेको ठाउँबाट बाटो छेकेर आइरहेछन् केटाहरू होइन एकदम रैला हुने भयो गाइज आज डेन्जर पारामा रमाइलो हुने भयो आमामा यस्तो छ बाटो गाइज
नि त भ्यू ल हेर क्लियर छ यार बास यो अन्त पारा मोबाइलबाट नि एउटा भिडियो खिचेर म हजुर बिजोक रमाइलो त्यही भने यस्तो ल हेर क्या क्लियर छ यार तर आज माथिबाट झन् सही देख्छ क्या आज केटाहरूले धेरै कुरा मिस गर्छन् केटाहरूले अब हामी माइडिहाल्छौँ नि त क्या बवाल छ है धन्न आज त्यो भ्लगमा त्यो हालिदिएँ मैले यार खाइरहेको छ नि भोज यार भोज खाएर हाले यस्तो ल हेर क्या क्लियर छ खतरा छ बाटो तर ट्रेल अब सबजना डट राइडर आएको भए चाहिँ सही हुन्थ्यो क्या केटा हो हुन्छ नि त एउटा त्यस्तो भने होइन सबैजना हुन्छ सबै एउटै स्पिड एउटै हुन्छ नि त तर एउटै त्यसो भयो भने ठोकिने चान्सेस हुन्छ है बाटो डेन्जर चेन लाउन बिर्सेछ यार मोबाइल झन्डै झरेको थियो ल है त गाई त्यस्तो छ ड्रोन उडाउनु पर्ने बरु यहाँ चाहिँ ड्रोन उडाउनु पनि ठ्याक्क त्यहाँनिर राख्नुपर्ने अनि हामी चाहिँ यहाँ सर निस्किनु पर्ने क्या आज ड्रोन पनि ल्याएको छ एक्सिडेन्ट भएपछि फर्स्ट टाइम आफ्टर ड्रोन पनि त्यो बनाएपछि फर्स्ट टाइम होला उडाउनु लिएर आएको त्यही हो गाइज आज त भ्लग धेरै लामो हुन्छ होला यार अब हामी चाहिँ देउराली जानु लाग्यो क्या हामी जहिले अनन्त लिङ्गेश्वरको बाटो जान्थ्यौँ नि त हामी अनन्त लिङ्गेश्वरबाट अब अहिले पानी पर्दा जानु मिल्दैन अनि उता तरखालबाट जाने प्लान बनाउनु लाग्थ्यौँ बट अब त्यो प्लान पनि भएन अनि हामी यताबाट आइदियो क्या यता रानीकोट उक्लिदियो नि रानीबाटबाट सिधा उता गइदियो क्या बिस्तारो स्लोली मिलाएर चट्ट जहिले हामी तलतिर ओर्लिन्थ्यौँ नि त त्यो उबाट योपालि चाहिँ हामी तल नओर्लिने कि हामी त्यहाँ त्यसो लागेर जाँदैछौँ त्यो गाइज ल है बाटो त डेन्जरै पारेछ क्या हो केटाहरूलाई चाहिँ गाह्रो हुने पो होइन त्यही हो गाइज यहाँ त पुरै खोलाबाडी आमामा हो ल ए अङ्कलहरूले भत्क्याने यहाँ पो रहेछ त यार यस्तो डेन्जर भएर चाहिँ यहाँ चाहिँ केटाहरूलाई साथी बसिदिनु पऱ्यो नि त फेरि के होला होइन भन्न सकिँदैन नि त यहाँ रैला भएर चाहिँ केटाहरूको यहाँ भिडियो बनाउनु पऱ्यो टक्क लाएर अफ रोडिङको होइन गाइज आउँदैछन् केटाहरू ए आइहाल्छ नि यति चाहिँ अब त अर्को बाइक आउँदैछ हाम्रो अलि दबाउनु पर्यो दबाउनु अलि दबाउ न ल सिधै जानु सिधै म आउँछु माथि है माथि गाइज म नि अब गएँ अफरोडिङ त मजा आयो आज धेरै पछि बाइक निकाले यार 3 हप्तापछि होला यार मजा आइरहेछ त्यो बाइक चलाउनु छुट्टै मजा
गाइस अहिले पछि भेटौँला केटाहरू पछि आउँदैछ नि होइन त्यही हो त बाटो डेन्जर छ तर कहाँ यताउता भयो पनि सक्यो सिधै माथि गएर कुर्छु अब है गाइस अब यही बाइक दुईजना भयो भने कस्तो अप्ठ्यारो थियो मलाई होइन अब सिङ्गल सिट त मजा छ क्या मलाई त्यो गाइस अब हामी अरू बेला तलतिर नि त आज चाहिँ हामी यता जान्छौँ है किनकि देउराली यता छ राजन दाइले यहीँ बसौँ भन्दै थिएँ तर हामी नबस्ने यहाँ पनि होइन यहाँबाट नि हामी जाने अब बाटो राम्रो छ अगाडि अगाडि जानु ल राजन दाइलाई अगाडि पठाउनु पऱ्यो क्या अल्छी लाग्यो त्यसलाई त्यही भएर हेलमेट फुकालिदिऊ क्या हो हेलमेट फुकालिदिऊ कि क्या हो होला अहिले हेलमेट फुकाल्नुपर्छ ल गाइस अहिले बाघ भैरव मन्दिर भने यही हो खतरा बनाइसकेछ अहिले मन्दिर पनि होइन त्यही गाइस ल अब टेरेस पुगेर गरौँ ल को हालत बाघ भैरव रिसोर्ट सही हो ल गाइस अब एकदम खतरा उकालो आउँछ है त गाइस पर्छ ल गाइस यहाँ माथि डाँडामा गएर भिडियो बनाउनु पर्छ अब पहिला यहाँ ब्रेक नि नहान्नु फेरि लत्त ब्रेक लत्त नहान्नु है लड्छ यहाँ अस्ति ए बन्द ढल्का खिच्छ नि ढल्का यस्तो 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 कि पाइलट रे त ड्रोन पाइलट हेलमेट छ त्यसमा हेलमेट छ अनि लडाइ भए पनि बनाउनु पनि हेलमेट छ नि कन्टेन्ट हुन्छ नि फेरि लडाउँ न एकचोटि दाइ फेरि बाइक एकचोटि लडाएर राखौँ न मात्र क्या बाइक लडाइ भिडियो खिच्नु पाएन अनि क्लाउड हेर्नु क्लाउड कति दामी छ यार पुगम एम बाइक एउटा फोटो खिच्दैन यार फोटो चाहिँ खिचेन यार एउटा वहीँ छ यार छ्या सञ्जिता एउटा फोटो खिचिन् न ल यत्तिकै खिचिदिनु गाइज यहाँ बस्यो ए बिस्तारै आउनु चिप्लेला गाइज हामीले फोटोसुट सकायौँ होइन अब हामी जाँदैछौँ त्यो गाइजलाई है होइन बाटो चाहिँ खत्रै छ कि क्या हो आमै वाट इज दिस
यता किन डढाएको ओह्रालो नि डढाउनु पर्छ एक गेरा राखेर ओह्रालो न एक गेरा राखेर ओह्रालो न किन फुल क्लच लिएको अगाडिको ब्रेक चाहिँ नहान बाटो एकदम डेन्जरस छ गाइस यताको होइन अब यहाँ ब्रेक हान्यो भने लड्छ हट पोखरी पनि रहेछ यहाँ त है गाइस अब सबजना यस्तो बाइक चाहिँ रहिला हुन्थ्यो भुर्र गरेर बाटो त यो ट्रेल त दामी छ त हाम्रो लागि त है के गर्नु हामीले नि कुदाउँथ्यो सञ्जित दाइ पछाडि भएर नकुदाएको जस्तो छ न त खतरा कुदाउने मान्छे हो यो गयो पछि उठ्नु तलतिर तलतिर त्यो अघिको चाहिँ लाकुरी भन्छ जाने बाटो कहीँ छैन यो चाहिँ हामी तलतिर देउराली जाने बाटो यो अब यहाँ ठुलो एउटा ग्राउन्ड आउँछ बबालको ग्राउन्ड आउँछ यहाँ यो ग्राउन्डमा चाहिँ उडाउनु पर्ने हो कि भने जस्तो ल मुझे बाटै रहेन ल थुक कतार जान्छ कहाँ जान्छ थुक्क बाटो किन बन्द गर्छ अब यताबाट नआउनु होला नछिरम होला कहाँ उक्लिन्छ त उतै माथि त्यहाँबाट फेरि उक्लेर फेरि त्यत्रो घुम्नुपर्छ फेरि बाटो यतै थियो होइन त यहाँबाट हामी उतानिर उता निस्किनु क्या यो उताबाट चाहिँ त्यो लाकुरी भन्दै जाने हो क्या त्यो बाटो चाहिँ फेरि त्यहाँबाट ओर्लिनुपर्छ अब घन्टापछि यहीँ आइसक्यो अब मान्दै जान्छस् भने कस्तो कुराहरू आइसक्यो यहाँ तलबाट तल होइन अब बाटो घुमाउनु त्यहाँबाट त्यो बाटो निस्किन्छ क्या अब होइन मैले भिडियो अनेछ गाइस यस्तै छ क्यामेरा अझै छैन तिमीलाई चलाउन आउँछ हुँदैन यहाँ गाइस यो बाटो पहिला खुल्ला थियो आज बन्द गर्दैछ मुलाहरूले मेरो बाइक त जान्थ्यो केटाहरूको बाइक जाँदैन फेरि मेरो मात्र गएर भएन नि त त्यही भने मान्छे हिँड्ने त्यसरी हजुर अब त्यहाँ चलाउनै मिल्दैन मेरो त चढिहाल्छ नि भने मेरो त चढिहाल्छ नि मेरो त म ओर्लेर पनि चढाइदिन्छु म ल म ओर्लेर पनि चढाउँछु है त ल एसा ल भयो सबको बाइक उचाली सबको बाइक लिएर आउने अब हो यार अनिल नेवाज
के भन नि त वाइ छोड दे त्यसलाई छोड दे गाह्रो हुन्छ ल ल ल ल ल ल यीलाई त हेर है यस्तो तिमी नबोल्ने ल हेलो गाइज हेलो वेलकम टु माय ब्लॉग ल गाइजहरु पौडी खेल्न गएको हैन होइन हामी त खेल्न गएको ए उक्लिन्छ मजाले आउँछ सक्छ निकालिदिन्छ हामी आयो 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 म आउँछु सक्ने होइन भने चाहिँ म आइदिउँ ल राजन दाइ बिस्तारै लिएर आउनु सकिन्छ कुदाउनु ल्याऊ मैले त के गर्नु समाउँदै लानुपर्छ क्या उक्लिन्छ उक्लिने म उकालिदिन्छु यत्तिकै एकि चाहिँ उक्लिँदैन ल आउनु ल भिड खिच्नु अलिक कुदाएर ल्याउनु पर्यो नि त यार कुदाएर त कहाँ होइन त्यहीँबाट खिच्नु त त्यहीँबाट दामी आउँछ त्यहीँबाट खिच्नु पहिला त्यहाँनिर आएपछि चाहिँ डर लाग्यो क्या अनि यो हेम थियो नि त हेमले उचाल्छ उकाल्दिएको त्यहाँ पुगेपछि रोक्छ भएन मैले त्यहाँ चाहिँ ठाडो देखाएको थियो यहाँ आएपछि त जान्छ जस्तो लाग्यो मलाई नि यसले त्यही भएर मैले भने यसले भनेर आएको आलु नेवाज भ्यान्टा पछि हाल्ने ल बाई बाई खिच न भिडियो खिच न यस्तो रहिला आउँछ झन् यार यता ल म चाहिँ बाटै पो बन्द रहेछ त मैले उताबाट रहेछ उताबाट भाइ अगाडि बाटो त हामीले आज पाछौँ केटा हो डेन्जर छिटो भयो पहिरो आयो रहिला हुने भयो जब के फोटो हान्ने भने फोटो हान्ने नि त दुईजनाको तिनैजनाको हेम अलिकति यहाँ आइजन ल भाइ चाहिँ आजको क्यामेराम्यान ड्रोन पाइलट सबै हुने भयो भाइ चाहिँ त्यस्तो नभनौँ
गाइज अनि अब यहाँबाट चाहिँ हामी यता तर्दै जाने है फेरि यसलाई चाहिँ के चोक भन्थ्यो है गाइज यता अब दाङबाट ओ सेट गाइज अब पछि उठौँ यार भ्लग बनाउँदा फुट्यो यार फुट्यो लगाइदियो फुट्यो अब भ्लग बन्दैन यहाँबाट है यो भाँचिन लाग्थ्यो नि त ओह्रालोमा यस्तो भयो नि त भाँची यस्तो भयो गाइजहरू त केले समात्यो जिन्दगी ब्याग कहिले सजिलो ल्याएको छैन लगाइ जब भ्लग सग आजलाई पुग्यो अब आइसक्यो टेरेस आउँछ टेरेसा कफी खाएर जाने क्या त आज हो कफी खाएर जाने के भयो हुन्छ है डन टेरेसा कफी खाइदिने हो कति पर्ला ल 500 पर्ला खाने कि खाने यार यो चाहिँ भ्लग तपाईँ राखिदिनु होइन फाल्दै हुन्छ कफी खाने हो हेलो गाइस हाम्रो के भन्छ भयो होटेलै कस्तो हेर्नु न पुरै गेट सेट लगाएको क्या दाइ है मान्छे आउनु भन्ने हामी देउराली रिसोर्ट आइपुग्ला होइन आज जहिले आइरहने बाटो भन्दा छुट्टै बाटो जता छुट्टै नयाँ बाटोमा आइपुग्ने भयो दुईजना केटाहरू छिरिसक्यो हामी तिनजना यहीँ छौँ देउराली आज यसरी छिरियो अरू बेला जहिले तलबाट छिरिन्थ्यो आज माथिबाट छिरियो बाटो नि एकदम डेन्जरस छ होइन म आज देखाउँछु देउराली यहाँबाट यति दुःख पाइयो कि होइन बाहिर बस्ने हो गाइज हामी आइपुग्यौँ है अब अरू कुरा पछि गरौँ ल सी यु लेटर मेरो बाइकको टायरले साथीको केही पनि हुँदैन यस्तो त हाम्रो टिप्परले कुल्चेर गएको केही पनि भएन हो यस्तरी राखेको थियो जाममा होइन टुप्पो टोकेर केही पनि नभएको म त दङ पऱ्यो भने टिप्पर चाहिँ होइन ट्याक्सी थियो क्या हामी आज नै बस्यौँ हो यतै बस्थ्यौँ गाइज यही है हामी एउटा ठाउँ नै उता पर छ अरे नि यस्तोलाई पानी पर्यो भन्छ अरे होइन अनि यस्तोलाई पानी पर्यो
बादल क्या दामी आयो क्या म्याट अझ हामीले यसो गऱ्यो नि त के गर्यो भने थाहा छ चिकन त्यो ग्रेभी गरेर चुरा मात्र मगाएर आलु मगाएर ल्याम हान्यो भने छुट्टा छुट्टै मगाउनु छ झ्याउ हुन्छ नि त अनि प्लेट एक्स्ट्रा मगाउने अहिले पानी पखाल्दै खानुपर्छ तिमी हाल्नु लागि बन्द गर्नु यसको चाहिँ बनाएन नि लगाएछ हामी निस्क्यौँ है यहाँबाट अनि त्यही गाइज अब गोप्रो बनाउन के गोप्रो भ्लग बनाउनलाई गोप्रो छैन सो अब त्यो यतिकै बनाइरहेको छु म यहीँबाट एन्ड गरिदिन्छु होइन अब यहाँबाट हामी बिस्तारै ओर्लेर तर्खालको बाटो हुँदै जान्छौँ त्यो गाइज ल थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो होइन किप स्माइलिङ किप लभिङ किप मोटिभेटिङ राजन दाइ यसो केही भनिदिनु न भाइको भ्लगमा केही नभन्ने गाइज गुड बाई एभ्री वान सी यू टुमोरो